नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धन नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूद्वारा आइतबार संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल, नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव र गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाभियोग प्रस्ताव दर्ता। महाभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने संसद सचिवालयको भनाई। 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन सहित बाँकी प्रक्रिया आरम्भ हुने। न्यायालयमा भएको गतिरोध अन्त्यको लागि र संवैधानिक ढङ्गले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाएको संसद बैठक स्थगित गरी 4 गते दिउँसो 1 बजे बस्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएपछि सकारात्मक कदम भएको कानुन व्यवसायीहरूको जिकिर। प्रधान न्यायाधीश विरुद्धको उक्त कदम निरूपण नभएसम्म ढुक्क हुने अवस्था नभएको कानुन व्यवसायीहरूको भनाई। प्रधान न्यायाधीश जबरा लोकतन्त्र र विधिको शासनको जगेर्ना गर्न अक्षम भएकाले जबरा विरुद्ध महाभियोग लगाउनु परेको प्रस्तावमा उल्लेख। नेकपा एकीकृत समाजवादी दल निकट जनवर्गीय सङ्गठनद्वारा एमसिसीलाई यथास्थितिमा पारित गर्न नसकिने भन्दै विरोध प्रदर्शन। संसदबाट सम्झौता अनुमोदन गराउनु राष्ट्रिय हित र स्वाभिमान विपरीत हुने नेताहरूको भनाई। संशोधन बिना टेबल समेत नगर्ने अडानमा रहेको सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी आफ्नो अडानलाई दोहोर्याउँदै विरोधमा उत्रियो। एमसिसी सम्झौतालाई लिएर नेताहरूले प्रतिबद्धता व्यक्त गर्ने, संसदमा प्रस्ताव दर्ता गराउने तर जनता झुलाउने कार्य गर्दा त्यसले अन्तर्राष्ट्रिय सम्बन्धमा भने प्रभाव पार्दै। आगामी वैशाख 30मा हुने स्थानीय तह निर्वाचनमा 1,79,00,000 मतदाता पुग्ने निर्वाचन आयोगको अनुमान। आइतबार जारी विज्ञप्तिमा आगामी वैशाख 29 गतेसम्म कट अफ डेट निर्धारण गरेको भन्दै उक्त सङ्ख्यामा मतदाता पुग्ने आयोगको अनुमान। निर्वाचनसँग सम्बन्धित कामहरू अन्तिम मतदाता नामावली, निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने र निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने काम भइरहेको निर्वाचन आयोगको भनाई। निर्वाचन आयोग र अन्तर्गत कार्यालयहरूको कार्यालय समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म कायम गरेको छ भने बिदाका दिनमा समेत नियमित कार्य सम्पादन गर्ने व्यवस्था। यसैगरी आयोगले आगामी फागुन 7 गते 7 प्रदेशका साथै 70 वटा जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन दिवस मनाउने। सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्न खोज्ने कानुन व्यवसायी र प्रहरीबीच झडप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै पुनः भौतिक उपस्थितिमा प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीहरूलाई प्रहरीले रोक्न खोज्दा झडप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावलाई गम्भीर षड्यन्त्रपूर्वक र अदालतमाथिको प्रहार भएको नेकपा एमालेको निष्कर्ष। सत्तारूढ गठबन्धनमा रहेका दलका सांसदले पेश गरेको महाभियोग प्रस्तावलाई लोकतन्त्र र सार्वभौम सत्तामाथिको प्रहार र स्थानीय तहको निर्वाचनलाई धक्किने षड्यन्त्र भएको एमालेको आरोप। आइतबार बसेको एमाले सचिवालय बैठकद्वारा महाभियोग प्रस्तावलाई प्रतिवाद गर्ने निर्णय। सत्तापक्ष र प्रतिपक्षका बीचमा लामो समयपछि थालनी भएको संवादको प्रयासलाई बिथोल्ने षड्यन्त्र भएको नेकपा एमालेको भनाई। आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सही नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन भइरहेका बेला अध्यक्ष नेपालको यस्तो भनाई। आफ्नो पार्टीले कानुनी आधारमा वैधानिकता पाएको र आफूहरूलाई सांसदको रूपमा स्वीकार गर्ने स्थिति बनाइएको अध्यक्ष नेपालको दाबी। सत्तारूढ गठबन्धन मिलेर 3वटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई अध्यक्ष नेपालको निर्देशन। देशको हितमा कुठाराघात नहुने गरी एमसिसीलाई अघि बढाउन आफूले चाहेको पनि अध्यक्ष नेपालको भनाई। एमसिसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत अध्यक्ष नेपालको स्पष्टोक्ति। प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जिकिर। 27औं जनयुद्ध दिवसको अवसरमा बोल्दै गठबन्धनलाई टुक्राउन र निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू भइरहेको समेत अध्यक्ष दाहालको भनाई। गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अघि सारेको बताउँदै सोही मान्यताका आधारमा गठबन्धन अघि बढ्नुपर्ने अध्यक्ष दाहालको भनाई। नेपालको संविधान, नेपालको लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि लड्नुपर्ने अध्यक्ष दाहालको स्पष्टोक्ति। मध्य प्रदेशले यस वर्ष साहसपूर्वक जनयुद्ध दिवस मनाएको बताउँदै आउँदो दिनमा अन्य प्रदेश र केन्द्रीय सरकारले पनि यो दिवस मनाउनेमा विश्वस्त रहेको अध्यक्ष दाहालको भनाई। पशुपति परिसरभित्र बतास समूहले सञ्चालन गरिरहेको होटल सम्झौता तत्काल खारिज नगर्न उच्च अदालत पाटनको अल्पकालीन आदेश। आइतबार सरकारका नाममा जारी आदेशमा करार सम्झौता बमोजिम होटल आनन्द प्रणाली सञ्चालनमा कुनै बाधा अवरोध सिर्जना नगर्न आदेश। यसअघि छानबिन समितिको रिपोर्टका आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेद्वारा सम्झौता रद्द गर्ने निर्णय। उच्च अदालत पाटनले फागुन 9 गतेका दिन अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णयका लागि विपक्षी नेपाल सरकारलाई समेत छलफलमा बोलायो।
पछिल्लो 24 घण्टामा 521 जनामा कोरोना संक्रमण पुष्टि। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3935 जना संक्रमित कोरोना मुक्त। सोही अवधिमा 10 संक्रमितको मृत्यु। नेपालमा हाल 22584 सक्रिय संक्रमित। कमल थापाको नेतृत्वमा नयाँ पार्टी घोषणा फागुन 7 गते हुने। आगामी स्थानीय तह निर्वाचनमा सहभागी हुने समेत अध्यक्ष थापाले विज्ञप्तिमा उल्लेख। विगतका गल्ती र कमजोरीबाट पाठ सिक्दै एकपटक गन्तव्यतर्फ अग्रसर भएको विज्ञप्तिमा उल्लेख। केही समयको अलमलपछि पुनः आफ्नै घरमा फर्किएको थापाको दाबी। स्थानीय तह निर्वाचनमा सहभागी हुने समेत प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएको प्रकरणले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने संविधानविद भीमार्जुन आचार्यको भनाइ। प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने संविधानविद आचार्यको जिकिर। यस प्रकरणले संसदमा टेबल हुने तयारीमा रहेको एमसिसी परियोजनालाई समेत प्रभाव पार्ने आचार्यको दाबी। पर्यटन मन्त्री प्रेम आलेको निर्देशनमा नियम विपरीत हटाइनुभएका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री आफ्नो जिम्मेवारीमा पुनः फर्किए। आइतबार सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै प्राधिकरण महानिर्देशकबाट अनिवार्य अवकाश दिने निर्णय विरुद्ध छेत्रीले दिनुभएको रिटमा सुनवाई गर्दै निर्णय। फागुन 9 गते छेत्रीलाई अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा छलफल हुने। आइतबारदेखि बिना यात्रुको रेल दैनिक एकपटक सञ्चालन हुने नेपाल रेलवे कम्पनीको भनाइ। प्रत्येक दिन बिहान 10 बजेदेखि इनरवार स्टेसनबाट कुर्तासम्म रेल चल्ने। रेल सञ्चालन हुने भएपछि कब्जा गरिएका ठाउँहरू खाली गराउनुका साथै लिकमा हाट बजार र आवत जावतमा रोक। करिब 1.5 वर्षदेखि नेपाल सरकारले खरिद गरेको 2 सेट रेल इनरवा स्टेसनमा सशस्त्र प्रहरीको निगरानीमा। कोरोना संक्रमण जोखिमका कारण बन्द भएका रात्रिकालीन व्यवसाय आइतबारबाट सञ्चालनमा। आइतबारबाट डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब लगायतका रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल खुल्न पाउने। जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी राति 10 बजे नबढ्ने गरी 2078 साल फागुन 1 गतेबाट सञ्चालन गर्न सकिने। रात्रिकालीन व्यवसाय सञ्चालनमा आएपछि सुस्ताएको पर्यटन व्यवसायमा टेवा पुग्ने ठमेल पर्यटक व्यवसायको ठहर। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवसको अवसरमा फागुन 3 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय। प्रदेश आन्तरिक मामिला मन्त्रालयद्वारा आइतबार एक सूचना जारी गर्दै मन्त्री परिषद बैठक 2077 चैत्र 13 को निर्णय अनुसार फागुन 3 गते प्रदेशभर सार्वजनिक बिदा दिने सूचना जारी। प्रदेश सरकारको फागुन 3 गते प्रदेश स्थापना दिवस दाङमा मनाउने निर्णय। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 मा मानिसमा पनि संक्रमण हुन सक्ने लक्षण सहितका बर्ड फ्लू भेटियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3, चितवनको राप्ती नगरपालिका 6 स्थित कृषि फार्ममा पालिएका कुखुराको केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा त्रिपुरेश्वरमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि। हाल पुष्टि भएको H5N1 ले मानिसहरूलाई पनि संक्रमण गराउन सक्ने। यसको लक्षण श्वास प्रश्वासमा समस्या हुने हुन्छ। मानिसहरूमा बर्ड फ्लू भए नभएको प्रयोगशालामा गएर मात्र पुष्टि गर्न सकिने। डोटीको खप्तर बढीमालिका हेली टुरको शुभारम्भ। आइतबारबाट सुदूरपश्चिमको प्रमुख पर्यटकीय तथा धार्मिक क्षेत्र खप्तर र बढीमालिका लगायतका क्षेत्रहरूमा हेलिकप्टर मार्फत घुम्न पाइने। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसले धरापमा रहेको पर्यटकीय क्षेत्र हेली टुरले चलायमान हुने आशा। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा सुदूरपश्चिम प्रदेश, माउन्टेन हेलिकप्टर उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम तथा होटल व्यवसायी महासङ्घ सुदूरपश्चिमको सहकार्यमा टुर प्याकेज सार्वजनिक। 10 दिनसम्म सञ्चालन हुने हेली टुरमा कम्तीमा 350 जना आन्तरिक पर्यटकलाई खप्तर र बढीमालिका अवलोकन गराउने लक्ष्य। घुमफिरमा जाने यात्रुले स्थानको हिसाबले 12,000 देखि 40,000 रुपियाँसम्म प्रति व्यक्ति शुल्क तिर्नुपर्ने। आइतबार सुनको मूल्य एकै दिन 1,500 रुपियाँले वृद्धि। छापावाला सुन 95,500 पुगेको छ भने तेजाबी सुनको भाउ 95,000 प्रति तोला कायम। 3 दिन अर्थात् बुधबारदेखि शुक्रबारसम्म स्थिर रहेको चाँदीको मूल्य आइतबार तोलामा 200 रुपियाँले बढेर तोलाको 1,300 रुपियाँ कायम। अन्तर्राष्ट्रिय बजारमा सुनको उत्पादनमा कमी आउनु, कोरोना महामारीले सुनमा लगानी बढ्नु, अमेरिकी डलरसँग नेपाली मुद्रा कमजोर हुनु आदि कारणबाट नेपालमा सुनको मूल्यमा उतार चढाव। नेपाल टेलिकमको खुद नाफा करिब 4 अर्ब रुपियाँले वृद्धि। टेलिकमलाई चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 60 करोड 84 लाख 81 हजारले वृद्धि हुँदै 3 अर्ब 89 करोड 78 लाख 75 हजार खुद नाफा। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.49% वृद्धि। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा आक्रमण गरे त्यसको प्रतिकार गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। रुसले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै दर्जनौं पश्चिमा राष्ट्रहरूद्वारा आफ्ना नागरिकलाई तत्काल युक्रेन छोड्न आदेश। रुसले युक्रेनको सीमामा 1 लाख बढी सैनिक तैनात गरी युद्धको तयारी गरेको पश्चिमा राष्ट्रहरूको आरोप। युक्रेनको राजधानी कियवमा रहेको अमेरिकी दूतावास पनि खाली गर्न अमेरिकी राष्ट्रपति बाइडेनको आदेश।
यसैगरी आफ्नो दूतावासलाई पोल्यान्डको सीमा नजिक सार्ने क्यानाडाको निर्णय। रुसले युक्रेनमाथि आक्रमण गरे 50,000 नागरिकको मृत्यु हुन सक्ने अमेरिकाको चेतावनी। दक्षिणी यमनमा राष्ट्रसङ्घका 5 जना कर्मचारीहरूको अपहरण। फिल्ड मिसन सक्रिय फर्किने क्रममा उनीहरू अपहरणमा परेको राष्ट्रसङ्घको भनाइ। अभियान प्रशासकीय क्षेत्रबाट उनीहरू अपहरणमा परेको यमनस्थित राष्ट्रसङ्घको कार्यालयको जानकारी। 2 साता अघि हराइरहेको एउटा लडाकु जेटबाट चालक दलका एक सदस्यको शव फेला परेको जापानको वायुसेनाको भनाइ। तालिमको क्रममा रहेको F-15S लडाकु जेट 31 जनवरीमा इसिकावा क्षेत्रको कोमातसु हवाई आधारबाट उडेको केही समयपछि भएको थियो सम्पर्कविहीन। जापानको सागरमा खोजी कार्य गर्ने क्रममा आइतबार चालक दलका एक सदस्यको शव फेला। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडे। एनआरटीको तुलनामा हिमालयनले बल पोसेसनमा पकड जमाएको भए पनि गोल गर्न सकेन। बराबरीसँगै एनआरटीले 10 खेलमा 14 अङ्क जोड्दै एनआरटी लिगको 7औं स्थानमा रहेको छ भने हिमालयन 10 खेलमा 12 अङ्क जोडेर 8औं स्थान। नेपाल सुपर लिगमा सहभागी हुने नयाँ 3 टिमको लाग्यो टुङ्गो। दोस्रो संस्करणको एनएसएलमा झापा फुटबल क्लब, वीरगञ्ज युनाइटेड फुटबल क्लब र स्पोर्टिङ इलाम डी मेची फुटबल क्लब थप। एनएसएलको दोस्रो संस्करण चैत 26 देखि जेठ 7 गते समायोजना हुने। 100% समाचार अहिले यति नै। नमस्कार।